नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 16 गते सोमबार। विशेष गरी हिजोदेखि सम्पर्कविहीन भएको तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। यो बारेमा सम्पूर्ण पछिल्लो ताजा जानकारी लिएर उपस्थित भएका छौँ। विशेष गरी तारा एयर कहाँ कुन ठाउँमा दुर्घटना भएको थियो, दुर्घटना स्थलमा हेलिकप्टर पुगिसकेको जानकारी, सेनाले सब कलेक्सन गर्दै दुर्घटनाग्रस्त जहाजमा धनुषाका एकै परिवारका 7 जना, पछिल्लो जानकारी के छ, त्यहाँको अवस्थाको सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। हिजो आइतबार बिहानदेखि हराइरहेको तारा एयरको विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। मुस्ताङको थासाङ 2 विमान दुर्घटनाग्रस्त अवस्थामा फेला परेको नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जानकारी दिएका छन्। मुस्ताङका डिएसपी रामकुमार दानेका अनुसार यार्सा गुम्बा टिप्न गएकाहरूले विमानको तस्विर पठाएको र नेपाली सेनाको हेलिकप्टर सो स्थानमा पुगेको जानकारी दिएका छन्। पोखराबाट मुस्ताङका लागि उडेको तारा एयरको ट्विन अटर विमान हिजो आइतबार बिहान 10:07 सम्पर्कविहीन भएको थियो। सो विमानको खोजी कार्य आज सोमबार बिहानैबाट पुनः सुरु गरिएको थियो। विमानमा 19 यात्रु र चालक दल सहित 22 जना सवार रहेका थिए। तारा एयरको 9NAET ट्विन अटर विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको ठाउँमा हेलिकप्टर परिचालन गरिएको छ। नाउरीकोटबाट फिस्टेल र कैलाश एयरको हेलिकप्टर घटनास्थलतर्फ परिचालन गरिएको नागरिक उडेन कार्यालय मुस्ताङका एयर ट्राफिक कन्ट्रोलर पुष्कलराज शर्माले बताएका छन्। यार्सा गुम्बा टिप्न गएका बागलुङका 1 सुरक्षा कर्मीलाई फोटो पठाएपछि थासाङ गाउँपालिका 2 सानो स्वारेमा स्थित मानापाती हिमालको फेदीमा तारा एयरको विमान दुर्घटना भएको पुष्टि भएको छ। खराब मौसमका कारण नेपाली सेनाको MI-17 हेलिकप्टर मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङमा अवतरण गरिएको छ। कोबाङबाट दुर्घटना स्थलमा पुग्न करिब 4 पैदल हिँड्नु पर्छ। हिजो आइतबार पनि सेनाको टिम कोबाङमा रोकिएको थियो। विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको ठाउँमा प्रहरीको उद्धार टोली पुगेको छ। फिस्टेर एयरबाट नेपाल प्रहरीका इन्स्पेक्टर राजकुमार तमाङ नेतृत्वको टिम घटनास्थलमा पुगेको हो। थासाङ गाउँपालिका 2 साना सुवारेमा स्थित मानापाती हिमालको फेदीमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको विमानमा सवार धेरै यात्रुहरूको शव नचिनिने अवस्थामा भेटिएको छ। केही शव टुक्रा परेका छन्। प्रहरीले शव कलेक्सन गरिरहेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 दुर्घटना भएको जहाजमा धनुषाका एकै परिवारका 7 रहेको पुष्टि भएको छ। तारा एयरका अनुसार उक्त विमानमा चालक दलका 3 सहित 22 यात्रुहरू सवार रहेका मध्ये धनुषाको मिथिला नगरपालिका 11 लोटा गाउँका 7 रहेको पुष्टि भएको छ। जहाजमा राजन कुमार गोले, उनका बुवा इन्द्र कुमार गोले, आमा राममाया तमाङ, काका पुरुषोत्तम गोले, काकी तुलसा देवी तमाङ, मामा मकर बहादुर तमाङ र माइजू सुकुमाया तमाङ रहेको परिवारजनले गरेको छ। गोले परिवार मुक्तिनाथ दर्शनका लागि विमानबाट जोमसोम जाँदै थिए। दुर्घटनाग्रस्त जहाजमा 13 नेपाली, 4 भारतीय, 2 जर्मन नागरिक र चालक दलका 3 सहित 22 सवार रहेका थिए। हिजो आइतबार नेपाली सेनालाई मानापाती हिमालको फेदीमा पहिरो गइरहेको स्थानमा आगो लागिरहेको देखेको भन्दै स्थानीयले खबर गरेका थिए। तर खोजी तथा उद्धारमा खटिएको टोली त्यहाँसम्म पुग्न सकेको थिएन। आज सोमबार बिहान त्यही क्षेत्रमा दुर्घटनाग्रस्त जहाज किसानहरूले फेला पारेको शर्माले बताए। उनका अनुसार मानापाती हिमालको फेदीमा 28 हिम पहिरो गएकै स्थान नजिकै दुर्घटनाग्रस्त अवस्थामा जहाज भेटिएको हो। त्यहाँको तस्विर प्राप्त भएपछि हवाई उद्धार टोली पठाइसकेका छौँ। शर्माले भने स्थल मार्गबाट पनि टोली गइसकेको छ। हिजो आइतबार बिहान 9:55 पोखराबाट जमसुमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको थियो। पोखराबाट उडेको 12 पछि सम्पर्कविहीन भएको ट्विन अटर जहाज बेलुकीसम्म पनि नभेटिएपछि खोजी कार्य स्थगित गरिएको थियो। आज सोमबार बिहानैदेखि पुनः खोजी थालिएको थियो। 9NAET कल साइनको जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार थिए। जहाजलाई क्याप्टेन भाकर प्रसाद घिमिरेले उडाएका थिए। पाइलट उत्सव पोखरेल र जहाज परिचालिका किस्मी थापा थिइन्। उनीहरूको अवस्था बारे हालसम्म कुनै जानकारी आएको छैन। दुर्घटना स्थलमा विमान सवार यात्रुहरू जलेको अवस्थामा भेटिएका छन्। यात्रुहरू जलेको अवस्थामा भेटिएको त्यहाँ पुगेका सुरक्षा कर्मीले बताएका छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्मा भन्छन्, एक हेर्नु पर्छ। घटना स्थलमा नेपाली सेनाको हेलिकप्टर सहितको टिम पुगेको छ। मौसम हेरेर थप उद्धारको काम गरिने प्रहरी शर्माले जानकारी दिएका छन्।
धन्यवाद। ताजा जानकारीहरू लिएर पुनः उपस्थित हुनेछौँ। नेपाल पोस्ट हेर्दै गर्नुहोला।